सबैलाई नमस्कार टक्राउन चाहन्छौ। यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट तपाईँहरूलाई अर्को नयाँ सन्देश आएका छौँ। प्र्याक्टिस ग्राउन्ड जो 45A को प्र्याक्टिस ग्राउन्ड निर्माण अन्तिम चरणमा छ, र यो निर्माण चरणसँगै यो पिचमा खेल खेल्दै हुनुहुन्छ धुर्मुस दाई। यस अभियानका प्रमुख धुर्मुस दाई अहिले ब्याटिङमा हुनुहुन्छ। जो 45A को ग्राउन्ड प्र्याक्टिस ग्राउन्ड निर्माण कार्य अन्तिम चरणमा पुगेको छ, यो तपाईँहरूलाई मासेज दिन हामी आएका छौँ। यो मासेज धेरै नेपाली मनमा पुर्याइदिनुहोस्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य तीव्र रूपमा चल्दै गर्दा प्र्याक्टिस ग्राउन्ड पनि सम्पन्न भइसकेको छ, र यहाँ चाहिँ अहिले गेम खेल्दै हुनुहुन्छ धुर्मुस दाई। प्र्याक्टिस ग्राउन्ड निर्माण अन्तिम चरणमा पुगेको छ, जहाँ आजदेखि औपचारिक रूपमा गेम चाहिँ धुर्मुस दाईले सुरुवात गरिसक्नु भएको छ खेल खेलेर। जो प्र्याक्टिस ग्राउन्ड निर्माण सम्पन्न भइसक्यो, आज यसमा खेल पनि खेल्दै हुनुहुन्छ, र देशवासीहरूलाई के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद। यो यहाँहरूकै कृपाले नै सम्भव भएको हो। विशेष गरी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्र चाहिँ हामीले यो 45A प्र्याक्टिस ग्राउन्ड तयार पार्दैछौँ, र अहिले यो पिच चाहिँ खेल्न मिल्ने भएको कारणले गर्दाखेरि अहिले यो हामीले खेल खेलेको हो, र यो केही दिनभित्रमा चाहिँ अदुवो रोप्ने कामदेखि लिएर सबै सम्पन्न हुनेछ। र यहाँ चाहिँ खेल प्रेमी महानुभावहरू खेलाडीहरू चाहिँ भोलि आएर यहाँ चाहिँ गेमै गर्न पनि मिल्छ हेर्नुहोस्। यहाँ चाहिँ मैत्रीपूर्ण प्रतियोगिताहरू आयोजना गर्न सकिन्छ। यहाँ हेर्न आउनुहुने महानुभावहरूका लागि, खेल प्रेमीहरूका लागि एउटा आकर्षणको केन्द्र पनि हो यो 45A को चाहिँ एउटा यो हामीले जुन ग्राउन्ड तयार पारेका छौँ, र यसले छुट्टै प्रकारको ऊर्जा पनि दिएको छ। र मेन ग्राउन्ड चाहिँ इन्टरनेसनल ग्राउन्ड चाहिँ पारिपट्टिको पर कन्स्ट्रक्सन भइरहेको छ, र यो चाहिँ अगाडिपट्टि फ्रन्टमा चाहिँ हामीले यो तयार पारेका छौँ। र यो मुख्य बिचमा चाहिँ अहिले यो मैले नै स्टार्ट गरेको यो, अब चाहिँ केही दिनभित्रमा चाहिँ मजाले यहाँ गेमहरू गर्नलाई मिल्छ एकदम। आज चाहिँ कति रन हान्नुभयो? आज रन हानिएन हेर्नुहोस्, हानिएला भन्ने जस्तो लागेको थियो, कुनै त छुँदै छुएन हजुर। त्यस कारण आज मरिधेरै हान्नु पऱ्यो, परे छक्कै कटाइदिनु पऱ्यो भनेर चाहिँ प्लानिङ गरेर चाहिँ हानु परबाट बलरै नजान्ने कि हजुर हजुर। मलाई अब त्यो जुन हिसाबमा बल फाल्नुपर्ने त्यो हिसाबमा नफालेको हो कि के हो, नत्र म यो म त खास त हान्नु पऱ्यो भने यो ब्याटिङ यति परपरै हिसाबमा त्यस्तो फर्स्टले आएको हुन्छ मेरो चाहिँ हेर्नु होइन। त्यही पनि एक राउन्ड चौका हान्यो, दुईचोटि त आउटै भइहाल्यो, एउटै ओभरमा दुईचोटि आउट हुने व्यक्ति मै नै होला सायद नेपालमा, त्यस्तो फेरि विशेषता छ मेरो होइन। त्यस्तो छ, र अब यहाँ अहिले यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु 78 वर्षीय जो हुनुहुन्छ क्युरेटर कोमल बहादुर पाण्डे, जो चाहिँ यो ग्राउन्ड हेरिरहनु भएको छ, जसले यो पिच तयार पार्नुभएको छ। त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो सिसन मण्डलजी, आउनु होला यता आउनु होला मण्डलजी, जो अहिले यो चाहिँ ग्राउन्डमा ग्राउन्ड तयार चाहिँ उहाँहरू हुनुहुन्छ, र उहाँहरूले नै यो ग्राउन्ड यो पिच तयार पार्नुभएको हो। र अब उहाँ बुवाले चाहिँ बल गर्नुहुन्छ, 78 वर्षको कति धेरै चाहिँ उहाँमा चाहिँ ऊर्जा छ, शक्ति छ। अब बुवाले बल गर्दाखेरि म अहिले ब्याटिङ गर्ने भन्ने छ, एकचोटि बुवा जानु हेलो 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 ओहो ल चौका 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 धन्यवाद छ। यो तपाईँहरूलाई मासु प्रवाह गऱ्यौँ, जसले हेर्नु भएको छ यो मासुलाई धेरै नेपाली मनमा आज पुऱ्याइदिनुहोस्। प्र्याक्टिस ग्राउन्ड पनि निर्माण कार्य सम्पन्न भइसकेको छ, मेन ग्राउन्डभित्र तीव्र रूपमा बन्दैछ। तपाईँ हामी सबै मिलेर यस अभियानलाई सम्पन्न गर्न जुटौँ, र एउटा म्यासेज नेपाली समाजमा दिउँ, धेरैले हेर्नु भएको छ, र केही दिनपछि केही गेमहरू खेल्नका लागि पनि यो तयार भइसकेको छ, गेमहरू खेल्न मिल्ने गरी यहाँ तयार भएको यो म्यासेज हामी तपाईँहरूलाई सम्प्रेषण गर्न चाहन्छौँ।
यो बसाइबाट अहिले भने छुट्टिन्छौँ। यो म्यासेज धेरै नेपाली मनमा आज पुऱ्याइदिनु होला।